डेटा इन्ट्री गर्नु छ तयार बुक बनाउनु छ राम श्याम 3 नम्बरमा हरि गोपाल अटोमेटिक बोर्डर आयो यस्तो गर्न चाहनुहुन्छ ल हेर्नुहोस् पहिला ब्ल्याङ्क डेटामा जाउँ ब्ल्याङ्क डेटा यो छ अब यहाँ हामीले डेटा इन्ट्री गर्नु छ भने जतिसम्म डेटा इन्ट्री गर्ने त्यसलाई सिलेक्ट गर्ने त्यसपछि कन्डिसनल फर्मेटिङमा जाने कन्डिसनल फर्मेटिङमा न्यू रुलमा जाने न्यू रुलमा गइसकेपछि यो फर्मुलामा जाने फर्मुलामा फर्स्ट रोलाई सिलेक्ट गर्ने र त्यसको डलर हटाइदिने यानी डलर H1 लेखेको छ फर्मेटमा जाने अहिले हामीलाई बोर्डर मात्रै चाहिने हो आउटलाइनमा सिलेक्ट गरिदिने ओके गरिदिने र ओके गरिदिने अब हेर्नुहोस् यहाँ 1 नम्बर टाइप गर्ने बित्तिकै अटोमेटिकली बोर्डर आउँछ 2 नम्बर 3 नम्बर Yes, enjoy.